तपाईहरुले नि फोन गर्दा लागेन हैन ल यो नानी बाउसँगै राख्नु अब तपाई माइती भाइ आको छैन तपाईको कहाँ छ भाइ भाइ हो तपाई हो हेर्नु अब उनीहरु तपाईको भेना भाइ हैन तपाईको भेना अब तपाईले कुरा बुझ्नु होला अब हामी मिल्नु पनि भन्दिनम हैन छुटिनु पनि भन्दिनम अहिले अब अहिले हामीले मिलायो भोलि अर्को घटना घट्यो नि भोलि हामी परिन्छ हैन अहिले मिलायो
भोलि उनीहरूको केही आपसमा झगडा केही भयो भने हामी पर्नु छैन क्या हामीलाई, हो कि होइन? अब अहिले छुट्यायो, अब अहिले ऊ छुट्यायो भक्कै त के अरे यिनीहरूले गर्दा छुट्यायो भन्ने खालको कुरा आउँछ नि त तपाईँहरूको कुरा होइन। यसो डिस्कस भएको थियो, आफै निस्केर हिँडेको, निस्केर हिँडेको आफै सोधौँ न यहाँ डिस्केस त। अब लो लो, अब कुरो अब म यति नै राखेँ ल। त्यो दिन पनि दिदीहरू हुनुहुन्छ त, मैले कुटेको थिएन डिस्केसले पढेको भाइहरूको कुरा थाहा पाइरहेको ल। अब हेर्नु, म तपाईँहरूसँग यति नै राखेँ म कुरा, अब भयो यो भन्दा राख्दिनँ म। अब बच्चा रिपोर्ट कहाँ? उर्लाबारी जाने, यहाँ मङ्गलबारीमा दिएको, मङ्गलबारीदेखि उता उर्लाबारी ल, उर्लाबारी जानु। पहिले चाहिँ यता दिएको थियो तर अहिले चाहिँ उता म आफ्नो बाटो लाग्छु। हाम्रो डिभोर्स के अरे बेदर त छैन भनिदिनु होइन, भयो कुरो सक्यो। अब होइन हामीले यो भन्नु मिल्दैन दिदी, अस्ति पर एउटा घटना घटेन झापामा, वडा अध्यक्ष को भएर मिलायो, अन्तिममा बुढाले बुढी मारिदियो, सबैजना गएन जेलमा, 3 दिन भएन सबैजना जेल गयो। आपसमा माफी माग्ने हो है, आउनु। अब यहाँ यहाँ भइसक्यो त भाइ, तपाईँको श्रीमतीले भन्यो होइन तपाईँको अगाडि, चित्त बुझ्यो होइन? अब चित्त बुझ्यो ल, लु आउन, यहाँ यहाँ आउनु न दिदी, तपाईँ त्यो भने सानो कुरा नगर्नु न। मम्मीसँग लु, अब यो बच्चा के गर्ने, बाउसँग छोड्ने होला नि, होइन नबस्ने त उहाँले भनेको हो नि त, उहाँले त म राख्दिनँ भनेको त छैन नि त, उसले उहाँले के भनेछ एउटा शङ्का गरेको हो क्या, कतै मेरो श्रीमती कोहीसँग गयो कि भन्ने शङ्का गरेको, गयो यहीसँग गयो भनेर प्रमाणित रूपमा त भनेको छैन नि त। अब हराएको मान्छे कहाँ गयो नि, कोसँग चाहिँ के छ शङ्का कुरा हो नि त। तपाईँले पनि त कमसेकम यो कामको लागि गएँ फलनाको ठाउँमा छु भन्न सक्नुहुन्थ्यो नि त, त्यो भन्नु भएन। अनि हिँडेको भए, हिँडेर भोलिपल्ट फोन गरेको भए नि हुन्थ्यो नि त। यो बच्चा हेर्नुहोस्, पहिलो कुरो मलाई माया लागेको बच्चा हो होइन, यो बच्चाले आमा कति खोजिरहेको छ यो कसैलाई पनि थाहा छैन क्या, यो बच्चाको मर्म कस्तो हुन्छ भन्ने कुरो कसैले बुझ्न सकेको छैन क्या, र यो कुरा चाहिँ तपाईँलाई म सोध्न चाहन्छु क्या। तपाईँ कहाँ जानुभएको थियो भन्नुहोस् अब? बिर्तामोठ। बिर्तामोठ कसकोमा? साथीकोमा। को साथी? के नाम? पूर्णिमा। पूर्णिमा, पूर्णिमा के के थरी? पूर्णिमा फम्बु लिम्बु। ए, आएको छ अहिले सँगै? छ। छ। ऊ तपाईँ हो पूर्णिमा भन्ने, तपाईँ हो? तपाईँकोमा आएको थियो कति दिन भएको? 2-3 दिन। हराएको कति दिन भएको थियो? 19 गते हिँडेको बेलुका 4 बजीतिर। 19 गते? 19 गते आएको थियो? न लुक कुरा नलुकाउनु नि फेरि, फेरि अब यो आउट हुने कुरा हो होइन बहिनी, तपाईँ त दायाँ बायाँ गर्नुभयो भने अरू कसैले देख्यो भने यो बहिनी यो यो ठाउँमा थियो भन्ने कुरा आउँछ होइन। र अर्को कुरो, अघि आउने बित्तिकै तपाईँले चाहिँ अर्काको बुढी चाहिँ के अरे फलना तेरो बुढा पहिलाको यताउति भन्ने खालको कुरा गर्नुभयो कि, अनि तपाईँले चाहिँ त्यो अर्काको श्रीमती थापै थापै त ल्याएकै त रहेछ नि, ल्याएको हो तर पनि उसले सुध्रिनुपर्छ नि त बारम्बार। ए बाबा, मैले कति सम्झाएँ। तपाईँ पनि अर्काको श्रीमती होइन, एकछिन तपाईँको पनि उता बच्चापत्ती छ, अनि तपाईँ चाहिँ के खानु छोडेर आएको फेरि, कि बानी परेको पहिलाको बच्चा छोडेर हिँड्ने बानी परेको, अनि अहिले पनि बच्चा छोडेर हिँड्ने बानी परे? अब पहिलेको र अहिलेकोमा धेरै फरक छ नि त, अब पहिले त ज्ञान थिएन। यता सुन्नु, तपाईँ घर छोडेर हिँड्नुभन्दा पहिला नि यदि श्रीमानले शारीरिक तथा मानसिक यातना दियो भने नि सम्बन्धित निकाय छ क्या, बुझ्नुभयो नि, तपाईँको सम्बन्धित निकाय छ, त्यहाँ गएर तपाईँले उजुरी 1 रुपियाँ पैसा पनि लाग्दैन, एउटा निवेदन मात्रै दिनुभयो भने नि श्रीमानलाई त्यसरीकै प्रहरी प्रशासनबाट कसरी के हुन्छ, महिला सेलबाट केसम्म चाहिँ सजाय हुन्छ भन्ने कुरो राम्रोसँग बुझ्नु। तर श्रीमतीको लागि चाहिँ श्रीमानबाट छैन क्या त्यो कुरा, बुझ्नुभयो? तपाईँहरूको धेरै छ अप्सन, कानुनले त धेरै अप्सन दिएको छ क्या, बुझ्नुभयो नि? अहिले ल ठिक छ, उसले कुटपिट गऱ्यो अरे, मैले पनि अहिले अब अहिले हामी आउने बित्तिकै हाम्रो आँखा अगाडि धनै हात हाल्यो होइन, त्यो राम्रो भएन भाइ तपाईँको, बुझ्नुभयो? एकजना सभ्य नागरिक भइसकेपछि यहाँ को को आएको छ के आएको छ बुझ्नु पर्दैन तपाईँले चाहिँ। रिस उठ्छ न, रिस त सबैले उठ्छ नि भाइ यार, रिस हामीलाई उठ्दैन, सबैले उठ्छ नि रिस त, त्यो चाहिँ सरी दाइहरूसँग। अनि रिस उठ्यो भन्दैमा गएर ड्याम किड्याम कुट्ने हो त, त्यो राम्रो हो? त्यो चाहिँ अलिक नराम्रो गरेँ मैले, अनि सरी दाइहरूको त्यो होइन नि, हाम्रो छेउमा होइन क्या भाइ, तपाईँको श्रीमती हो क्या, तपाईँको चाहिँ बस्नु त नानु,
कान्छा आऊ यता मामुलाई दिनु कति दिन भयो आमासँग नबसेको ऊ जानेर छोडिदिनु आमालाई दिनु न यार भाइ यो तपाईँको बच्चा होइन लिनु काखमा यो लिनु ए लड्छ है अनि के अरे तपाईँको श्रीमती हो क्या तपाईँको कुनै घरमा राखेको गुलाम होइन क्या कुट्ने पिट्ने थर्काउने होइन क्या बुझ्नुभयो नि कुरो बोलेको छ हो कि न अनि तपाईँ चाहिँ श्रीमान घरमा चाहिँ सल्लाह नगरिकन फुत्त हिँड्दाखेरि कुन चाहिँ श्रीमानको रिस उठ्दैन दिनदिनै टर्चर गरेपछि भनाइदिएपछि अनि काकालाई फोन गरेर सोध्यौँ गएको थिइनँ भने सोध भनेको तेरो बुढा होला नि सुतेर आइस होला नि त्यहीसँग भनेपछि चाहिँ कसको मन दुख्दैन यता सुन्नु तपाईँलाई टर्चर दियो होइन टर्चर दिएपछि तपाईँलाई कुटपिट गऱ्यो चौकीमा गएर यो मान्छेलाई ठेगान आउनु सकिँदैन यहाँ महिला दिदीबहिनीहरू छैनन् एक दिन दिदी तपाईँहरू कसैले सुनायो उहाँले चाहिँ उहाँले टर्चर दियो भने कसैले भन्यो यहाँ उहाँले अनि तपाईँले चाहिँ के गरेको यत्रो बच्चा भइसक्यो पहिला त तपाईँको जिन्दगी ल के कारणले मिलेन म त्यो कुट्याउन चाहन्न फेरि पनि त्यही बाटोमा तपाईँ जान चाहनुहुन्छ पहिलाको जिन्दगी सम्झिनुहोस् पहिला राईसँग विवाह गर्नुभयो होइन अनि त्यतिखेरको चाहिँ तपाईँको जिन्दगी राम्रो भएन लिम्बु नै हो पहिला त्यतिखेर उहाँसँग जिन्दगी राम्रो चलेन अनि कमसेकम अब योचोटि त्यतिखेर चेतिसकेको मान्छे अब त बुद्धि पुग्दैन तपाईँको घर सल्लाह गरेर नि नगरिकन होइन घर छोडेर हिँड्नु चाहिँ नि तपाईँको गल्ती हो क्या उसले जतिसुकै यो जे भन्नुहोस् त्यो भन्नुहोस् तर मैले सहनै नसकेर हिँडेको अहिले त्यसो भन्नुहुन्छ नि त तपाईँ हिँड्नुभन्दा पहिला यो कुरा गर्नु पर्थ्यो क्या अनि यो मान्छेसँग टलाउनु पर्थ्यो बुझ्नुभयो नि कुरा बुझ्नुभयो नि अब त के देखिन्छ घर छोडेर हिँड्ने तपाईँको गल्ती त तपाईँको मात्रै देखिन्छ हेर्नुहोस् उसले नानी छोडेर हिँडेको थियो उसले पनि त नि उसको घर जाँदा एक महिना गएको थियो छोडेर मलाई यहाँ म काम गर्थेँ यहाँ अर्काकोमा कुखुरा काट्ने काम गर्थेँ लगेर गएको थियो अनि माथि घरमा गएर के भन्थ्यो मलाई मात्रै पैसा पठा पठा भन्दै भन्दै यहाँनेरि दिँदै थियो होइन भाषण तर मलाई माथि गएर नानी पिट्दै कुट्दै भिडियो गर्दै अनि पैसा पठाइदिए अहिले पैठा पैसा पठाइदिए भोलि पठाइदिए भन्थ्यो यहाँ सुन्नु अनि यो कुरा नि तपाईँहरूको बुढाबुढीको आपसको छलफलको कुरा हो बुढाले बुढीलाई कसरी बुझ्ने बुढीले बुढालाई कसरी बुझ्ने तपाईँहरू दुईजनाको बुझेर अगाडि चलाउने कुरा हो तपाईँ चाहिँ आफन्त त्यो दिदी को तपाईँको आफन्तले चाहिँ एक दुई रुपियाँ यसो दिएको भरमा तपाईँको जिन्दगी चल्छ चल्छ भन्नु त मलाई कसैले दिएको पैसामा पनि चल्दैन अनि कसैले दुई चार दिन राख्यो सपोर्ट गर्यो भन्दा पनि तपाईँको जिन्दगी चल्छ मेरो हात खुट्टा छँदैछ आखिरीसम्म अहिलेसम्म गरेरै खाल्छ हो कसैको सम्पत्तिमा बाँचेको त्यसरी गर्ने हो भने त छोडेर जाने होइन नि त यो बच्चालाई चाहिँ के गर्नुभयो त सो भाइ अब यत्रो भइसक्यो पाल्छ नि कसले उसको बाउ छँदैछ त तपाईँ चाहिँ पछि गएर पछि गए अन्त तपाईँ चाहिँ को पछि उयो भइहाल्छ अनि तपाईँ चाहिँ को फेरि पाप लाग्छ है पाप लाग्छ बहिनी यस्तो कुरा नगर्नु कि पहिला नै बच्चा बनाउँदिन नबनाउनु नि त छ नि त बाबासँग नि छ नि यहाँ सुन्नु न कि पहिल्यै बच्चा नबनाउनु पर्थ्यो नि त बुझ्नुभयो यो बच्चाको के गल्ती कि पहिल्यै बच्चा बन्न नबनाउनु पर्थ्यो कि तपाईँलाई सजिलो भयो कि क्या बच्चा बनाउने उसको बाउले हेरिहाल्छ नि भन्ने खालको कुरा हो बहिनी बच्चाहरूको पाप लाग्छ यस्तो कुरा नगर्नु बरु बाउले छोडेर जाँदा बच्चाहरूले त्यति टुरो महसुस गर्दैन कि आमाले छोडेको भने नि बच्चाहरूले टुरो महसुस गर्छ क्या जुन कुरो बाउले दिन सक्दैन नि त्यो कुरा आमाले मात्रै दिन सक्छ बुझ्नुभयो कुरा बुझ्नु यति कुरा अहिले हेर्नु त बाउसँग बस्नु माने छन् आमासँग थपक्क बसिरहेछ आमा भने त्यस्तो कुरा तपाईँ यो कुरै बुझ्नुहुन्न फलनालाई यसो भन्यो फलनालाई उसो भन्यो भने आफ्नो घरको कुरा बाहिर लग्यो झगडा गर्यो अन्तिममा घर परिवार बिग्रिने कसको भन्नु न कसको तपाईँकै होइन यतिसम्म यसले उयो गरिहाल्यो होइन ठिकै छ गरोस् खाओस् उसको राम्रो बाटो गरी खाओस् अनि अब के गर्नु मैले सोचेको थिएँ म कमाउँछु र खर्च पठाउँछु भनेर सोचेको थिएँ तर अनि होइन नि यता सुन्नु न तपाईँ जानु कमाउनु यहाँ सुन्नु न तपाईँ जाने कमाउने खर्च पठाउने कमसेकम एक कल त फोन गर्न सकिन्थ्यो फोन त रहेछ त यो यी फोन त रहेछ त मेरो एक कल फोन गरेर एकछिन एक कल फोन गरेर म आज यस्तो कामको लागि आएको छु भन्ने कि घर सल्लाह गरेर जानु पर्थ्यो पछाडिबाट भागी जाने तपाईँ हो कि न भन्नु त पछाडिबाट भागेर गएको हो कि न भन्नु न भन्नु न तपाईँ पछाडिबाट भागेर गएको हो नि त होइन पछाडिदेखि गए पनि अगाडिदेखि नै गए पनि घर सल्लाह त हुनुपर्छ नि त तपाईँ घर सल्लाह गर्ने उयो हुनु पर्यो नि त के
बोजुकोमा जान्छु भन्दा त हरेक रन्डी भालुनी खाते नि भन्नेले भन् जान्छु काम गर्नु जान्छु भनेर मैले अस्तिदेखि भनेको. अनि तपाईँ चाहिँ काम गर्नु जान्छु भन्दा त तपाईँ चाहिँ किन नदिहाल्ने फेरि? काम गर्नु जान्छु चाहिँ कहाँ बनेको थियो अरे हो, म त कहाँ बनेको थियो अरे. इलाम जान्छु भने त्यहाँ पनि दिएन. उता काठमाडौँ जान्छु, काठमाडौँ गएर काम गर्छु, पैसा भयो भने पठाउँछु भनेको त्यतिखेर पनि दिएन. अनि हरेक भन्यो हरेक गर्यो, अनि भएन अझै काठमाडौँ भालुनी हुनु जान्छ यस भन्छ. यता सुन्नु न, यो बच्चा यहाँ तपाईँले हेर्ने कि उसले हेर्ने, दुईजनामा एकजनाले बच्चा हेर्नु पऱ्यो, एकजना काम गर्ने हो, बुझ्नुभयो कुरो? कि उहाँले बच्चा हेर्नु पऱ्यो कि तपाईँले हेर्नु पऱ्यो, किन जन्माउनु? एकजनाले बच्चा त हेर्नु पऱ्यो नि त घरमा, कसले हेरिदिन्छ यो बच्चा? अब ल ठिक छ, तपाईँ काम गर्न जानु, पैसा महिनै पछि पठाइदिनु, बच्चा तपाईँले हेरेर बस्ने यहाँ हुन्छ. म खर्च पनि पठाइदिँदिनँ, मलाई यतिसम्म बिल्ला गऱ्यो, बेइज्जत गरेर संसार उयो गर्नेलाई. यता सुन्नु न, बिल्ला बेइज्जत त नि तपाईँ घर पछाडिबाट भाग्दा चाहिँ सोच्नु पर्थ्यो क्या यो उस्तो कुरा. एकछिन, यहाँ कसले फोन गरेको? को हो? एकछिनमा को हो यो? भाइ होला, 55 छ. अँ 55 छ भाइ. भाइ हो? बस्नु एकछिनमा कुरा गर्नु. यहीँ आउँदैछ, छोडिदिनु. हेलो, हेलो, खै कहाँ छस्? अँ भन्न, यहाँ आइज न. यता त्यो अस्ति काम गर्ने यतापट्टि फर्स्ट टाइम काम गर्थे नि त्यहाँनेरि आइज न. यतापट्टि अस्ति काम गर्थे नि त्यहाँदेखि. दाजुभाइहरू सबैजनासँग सम्पर्क रहेछ त नि. मलाई त छैन मात्र भन नि त दाइ, सबैजनाले मलाई यस्तो पहिले गएको थिएँ नि. एकछिन, अब म तपाईँलाई होइन के भन्छु भने नि, तपाईँको श्रीमती हो, तपाईँले सम्हालेर राख्ने हो. त्यो विभिन्न के भन्ने होइन, तपाईँले खोज्नु राम्रो कुरा हो. हेर्नु भाइ, तपाईँ हराएपछि, आफ्नो श्रीमती हराएपछि उहाँले खोज्नु पाउँथे कि पाउँदैन थियो? लु भन्नु त, उहाँले खोज्नु पाउने कि नपाउने? अब त तपाईँ भेटिनु भयो, माइती आउँदै रहेछ, ऊ दिदी पनि छ, तपाईँहरू मिलेर बस्ने भयो भने ठिकै राम्रो कुरा हो. अब तपाईँहरूलाई हामी मिलेर बस्नु अथवा छुट्टिनु हामी भन्दैनौँ क्या. तपाईँहरूको दुईजनाको कुरा हेर्नुहोस् है, मिलेर बस्नुहुन्छ या हुन्न त्यो तपाईँहरू दुईजनाको कुरा हो, हामीले फोकस पनि गर्नु मिल्दैन. अब मिलेर बस्नुहुन्न भने ऊ तपाईँको दिदी पनि आएको रहेछ, ऊ भाइ पनि आउँदै रहेछ, होइन, कहाँ जाने, उता जाने हो कि अथवा यहाँ श्रीमानसँगै बस्ने हो? म त बस्दिनँ. तपाईँ नबस्ने? जहिले चुटै खाएर मर्नु छैन त, आफ्नो ज्यान मार्नु छैन, बल्ल बल्लको जिन्दगी. ल तपाईँले यता सुन्नु, उसले जहिले कुटपिट गर्यो भने त्यहाँ पुलिसमा गएर निवेदन दिने. मलाई श्रीमानले जहिले कुटपिट गर्थ्यो त्यही भएर म दुई चार दिनलाई आफ्नो ज्यान जोगाउनलाई म गएको भन्नु हुन्छ. अब यहाँ तपाईँले चाहिँ त्यो कहिले कुटपिट गरेको के कसो त्यहाँ चौकीमा गएर भन्नु. अब तपाईँको श्रीमती नबस्ने अरे तपाईँसँग? ठिक छ, तपाईँ नबस्ने होइन, नबस्ने भनेपछि किन राख्नु? अन्त्यसँग गएर राम्ररी, अब अन्त्यसँग जाओस् कि नजाओस् न, तपाईँ यो कुरै नगर्नु. ऊ अन्त्यसम्म जाओस् कि बा एक्लै बसोस् कि चाहे उसले एक्लै काम गरोस् के गरोस् त्यो उसको आफ्नो पर्सनल कुरा तपाईँले भन्ने, यो त्यो भन्नै पाउनुहुन्न तपाईँले. ऊ नबस्ने अरे तपाईँ के गर्ने? अब के गर्नु, अब नबस्ने भएपछि किन राख्नु? मैले नराख्ने नराख्ने. लो कहाँ गयो अब यहाँ दिदी? दिदी खोइ दिदी, अब यहाँ सुन्नु है, उनीहरू नबस्ने भन्ने खालको कुरा आयो होइन, अब बेह दर्ता पनि रहेन रहेछ उनीहरूको, बच्चा चाहिँ छ होइन. अब नबस्ने भनेपछि हेर्नु, तपाईँको बहिनी होइन, आफ्नै बहिनी हो नि, अब नबस्ने अरे बहिनी, उसले भन्यो अब नबस्ने भए, अब मैले नि जबरजस्ती राखेर भएन भन्ने खालको कुरा बुझेँ यताबाट पनि. अब यहाँ उनीहरू छुट्टिने भए के भन्नुहुन्छ तपाईँ? अब होइन त्यो कुरा भाइ, तिमीले पनि अब त्यो फोनमा मुख छोडेछौ, दिदी हो, एकचोटि सम्मान गरेर माफी माग त्यो अन्जानमा होइन. होइन त्यस्तो भयो, एकचोटि जे भने एकचोटि सरी भन, दिदी हो, एकचोटि सरी भन भाइ. लो दिदीलाई बरु कस्तो हुन्छ, लो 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 एकचोटि त्यहाँ सरी भन्नु दिदीलाई होइन. अब हेर्नु, तपाईँ नबस्ने होइन, नबस्ने भए
भाइ अबदेखि त्यहाँ चौकीमा गएर भन्नु मेरो श्रीमती भेटेर मसँग आइसक्यो मैले पाइसकेँ भन्नु। अब तपाईँहरूले पनि हाम्रो बहिनी कहाँ गयो कसो गयो खोज भनेर उहाँलाई टर्चर दिने कुरा